हामीले जस्तै अब टाइपस्क्रिप्ट काम गर्दाखेरि सबै टाइपहरू चाहिँ आफ्नै तरिकाले बनाइरहेको छौँ होइन, टाइप लेखेर आफ्नै टाइप बनाइरहेको छौँ होइन। अब इन्टरफेसको टाइप पनि हुनसक्यो, इनमको टाइप पनि हुन, सबै आफैले बनाइरहेको छौँ है। सो यो त ठिक छ, हामीले बनाएको त ठिक छ, तर अब अरू लाइब्रेरीहरू जुन चाहिँ अब पहिल्यै इन्टरनेटमा छ होइन, जस्तै एक्सप्रेस भन्ने लाइब्रेरी छ अरे। सो यो लाइब्रेरीको लागि चाहिँ अब टाइप कसरी राख्ने त भन्ने कुरा आउँछ है। सो यसको त अब बाई डिफल्ट टाइप छैन होइन। सो यसको सबै टाइप्सहरू तपाईँले के पाउनु सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ गिटहबमा चाहिँ डेफिनेटली टाइप भन्ने एउटा रेपोजिटरी छ। सो यो डेफिनेटली टाइप रेपोजिटरीमा के छ भन्दाखेरि सबै यो प्याकेजहरूको चाहिँ होइन, डिफ्रेन्ट एक्सप्रेसहरूको अब अरू जुनसुकै लाइब्रेरीहरू हुन्छ होइन, मुभमेन्टहरू कुन युज गर्नुहुन्छ तपाईँले, बिक्रिप्ट युज गर्नु होला अथवा ओआरएमहरू सिक्युलाइज युज गर्नु होला, अथवा जुनसुकै प्याकेजहरू युज गर्नुहुन्छ नि, त्यसको टाइप्सहरू सबै चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो रेपोजिटरीमा चाहिँ यो बटले चाहिँ मेन्टेन गरिदिएको छ क्या, सबै उसले चाहिँ यहीँ राखिदिएको छ। सबैको तपाईँहरूको टाइप्स हेर्न छ भने यहाँ टाइप्समा जान सक्नुहुन्छ, सबै लाइब्रेरीको यहाँ छ क्या। लगभग हेर्नु त यहाँ 7773वटा चाहिँ फोल्डर छ कि यहाँ, प्रत्येक लाइब्रेरी हो कि सबै प्याकेज हो कि है। सो सबै प्याकेजको चाहिँ टाइप्सहरू यहाँ डिफाइन गरेर यो बटले एक ठाउँमा राखिदिएको छ। जस्तै अब हामीले देखिरहेको भनेको एक्सप्रेसको हेरौँ न। सो यहाँ चाहिँ टाइप/एक्सप्रेस भन्ने फोल्डरमा छ। सो यसको टाइप्सहरू चाहिँ यहाँ डिफाइन गरिदिएको छ। सो हेर्नु त यहाँ उसले नेम स्पेसमा आइदिएछ, फङ्सनको रिटर्न टाइप यो हुनुपर्छ भनेर भनेको छ, यसको टाइप चाहिँ यो हुनुपर्छ भनेछ, रिक्वेस्टको टाइप चाहिँ यो हुनुपर्छ भनेर उनीहरूले सबै यो चाहिँ टाइप्सहरू डिफाइन गरिदिएको छ। इन्टरफेस बनाएको छ, योबाट एक्सटेन्ड गरेको छ होइन इन्टरफेसमा। सो यसरी चाहिँ उनीहरूले यो टाइप बनाएर यिनीहरूले एक्सपोर्ट गरिदिएको छ है। सो अब हामीले यो टाइपस्क्रिप्ट प्रोजेक्टमा यस्तै लाइब्रेरीहरू युज गर्दैछौँ भने यसको टाइप पनि राख्नुपर्छ कि। अब एक्सप्रेस मात्र राखेर भएन, यसको टाइप राख्नको लागि जहिले पनि यो @टाइप्स भन्नेमा राख्ने कन्भेन्सन छ है। सो एक्सप्रेस भयो अहिले। सो तपाईँले जुनसुकै लाइब्रेरी छ नि, त्यो लाइब्रेरीको टाइप्स पाउनु छ भने @टाइप्स लेख्नु पऱ्यो, अनि त्यसपछि त्यो लाइब्रेरीको नाम लेखेर चाहिँ सर्च गर्न सक्नुहुन्छ है। सो सर्च गरेर मलाई एक्सप्रेसको यो देखाएको छैन, सो यहाँ चाहिँ एक्सप्रेसको लागि मैले यो टाइप पाएँ कि। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अहिले हामीले एक्सप्रेस हेरेर आएको थियौँ नि। सो यहाँ चाहिँ एक्सप्रेस हेरेर आएको थियो नि, एक्सप्रेसको यहाँ साइडमा डिटी भन्ने छ। सो डेफिनेसन टाइप्स भनेको, सो त्यसको टाइप्सको फाइल हेर्नको लागि यहाँ क्लिक पनि गर्न सक्नुभयो होला। यसले चाहिँ हाम्रो डाइरेक्ट त्यहीमा लगाइदियो। अब किनकि अब एक्सप्रेसभित्र थुप्रै फङ्सनहरू हुन्छ होइन, कुनै फङ्सनले कुनै प्यारामिटरहरू लेख्छ होला, कुनै फङ्सनले एक्सप्रेसभित्र भएको फङ्सनले के कुनैले प्यारामिटर लेख्छ होला, कुनको रिटर्न टाइप के हुन्छ होला होइन, कुनै प्रमिस बेस्ड हुन्छ होला, कुनै रेस्पोन्सको रिटर्न टाइप गर्छ होला। सो त्यो त हामीलाई थाहा हुन्न नि त यहाँ काम गर्दाखेरि, तर टाइपस्क्रिप्टमा त हामीले सबै टाइपहरू डिफाइन गर्न पऱ्यो होइन। सो सबै कुरा चाहिँ यहाँ छ भनेर यो टाइप्समा चाहिँ उनीहरूले बनाएर राखिदिएको छ। र यो टाइप्स जहिले पनि हामीले यहाँ चाहिँ सेभ गर्छौँ भन्नाले यो चाहिँ डेभलपमेन्ट डिपेन्डेन्सीमा राख्छौँ होइन, -d दिएर गर्छौँ नि। सो यो टाइप भनेको त हाम्रो टाइपस्क्रिप्ट भनेको त काम गर्ने बेलामा चाहिने हो नि त, प्रोजेक्ट चाहिँ बिल्ड गर्ने बेलामा, प्रडक्सनको बेलामा हामीलाई टाइप्सहरू चाहिन्न कुनै पनि। सो सबै हामीले यो टाइप्स राख्छौँ नि प्रोजेक्टमा, त्यसलाई जहिले पनि यो चाहिँ हाइफन सेभ गर्छौँ अथवा -d दिएर चाहिँ डेभलपमेन्ट डिपेन्डेन्सीमा राख्छौँ कि प्याकेजेसनको चाहिँ। सो डेभ डिपेन्डेन्सी छ नि, सो यसमा मात्र राख्छौँ कि। सो यहाँ डेभ डिपेन्डेन्सीमा राखेको कुरा चाहिँ हाम्रो यो प्रोजेक्ट बिल्ड हुने बेलामा चाहिँ TSC गरेर बिल्ड गर्छौँ नि होइन, त्यतिखेर चाहिँ यो प्याकेजको फाइलहरू इन्क्लुड हुन्न क्या। तर डेभ डिपेन्डेन्सीको कुरा पनि तपाईँले नोडमा पनि डिपेन्डेन्सीमा राखिदिनु भयो भने काम चाहिँ गर्छ होइन, तर तपाईँको प्रोजेक्ट बिल्ड हुने बेला नोडमा पनि बिल्ड हुन्छ क्या, त्यो त हामीलाई चाहिएकै होइन नि त होइन। सो यो माथि तल राखेर फरक चाहिँ हुँदैन होइन काम गर्ने बेलामा, तर बिल्ड गर्ने कुरामा चाहिँ डेभ डिपेन्डेन्सी राख्नुभएको छ नि, त्यो चाहिँ हाम्रो इन्क्लुड हुन्न क्या बिल्डमा। सो योमा चाहिँ केयरफुल हुनु पऱ्यो है त, न त प्रोजेक्टको साइज त्यसै अलिकति भयो नि धेरै भइदिन्छ, किलोबाइटमा भयो नि। सो अब जस्तै अब तपाईँले कसरी सोच्नु पऱ्यो भन्दाखेरि अब टाइपस्क्रिप्टमा कुनै एक्सटर्नल लाइब्रेरी गर्दै हुनुहुन्छ भने त्यो पहिले टाइपस्क्रिप्टमा लेखेको छ भने त्यसको टाइपै चाहिएन हामीलाई है, त्यो पनि बुझौँ ल। पहिले त्यो लाइब्रेरी नै टाइपस्क्रिप्ट बनाएको छ भने हामीलाई त्यसको टाइप चाहिँदैन, तर त्यो लाइब्रेरी चाहिँ जाभास्क्रिप्ट बनाएको छ भने त्यसको जाभास्क्रिप्ट पनि लाइब्रेरी राख्नु पऱ्यो, प्लस त्यसको टाइप्स @टाइप्स गरेर त्यसको टाइप पनि राख्नु पऱ्यो, त्यो चाहिँ फरक छ है। सो यो चाहिँ एक्सप्रेस चाहिँ हाम्रो जाभास्क्रिप्ट बनाएको छ है। सो यसको चाहिँ टाइपको लागि फेरि छुट्टै बनाएको छ, त्यही अनुसार हामीले चाहिँ दुइटै राख्नु पऱ्यो। किन यसरी छुट्टै बनाइन्छ भन्दाखेरि कुनैले अब जाभास्क्रिप्ट मात्र गर्न खोजेको हुन्छ नि त प्रोजेक्ट होइन। सो त्यतिखेर त त्यो एक्सप्रेस भन्ने लाइब्रेरीले काम गर्यो नि त, यसको एक्सप्रेस भन्ने लाइब्रेरीले। तर अब टाइपस्क्रिप्टमै बनायो भने त्यो प्रोजेक्ट चाहिँ टाइपस्क्रिप्ट मात्र गर्नु पऱ्यो कि अरूमा कामै गर्न मिल्ने क्या, त्यही भएर यसै छुट्टाएर राखेको हुन्छ है प्रोजेक्टहरू चाहिँ, एउटा चाहिँ जाभास्क्रिप्ट बेस, अर्को टाइपस्क्रिप्ट बेस। सो अब जस्तै मलाई चाहिँ कुनै प्याकेज ल मैले चाहिँ PNPM गरेर मेरो एक्सप्रेस भन्ने चाहिँ मैले प्रोजेक्टमा राखेँ भने
मैले यहाँ चाहिँ मेरो प्रोजेक्टमा राख्छु। मैले यहाँ चाहिँ इम्पोर्ट गर्न सकेँ, इम्पोर्ट एक्सप्रेस फ्रम एक्सप्रेस गरेँ है। अब हेर्नु त उसले कम्प्लेन गर्न थालिसक्यो, एक्सप्रेस भनेको के हो कि म चिन्दिनँ भनेर उसले चाहिँ मलाई यहाँ चाहिँ डिक्लेरेसन भेट्टाएन, यसको टाइप के हो मलाई केही थाहा छैन भनेर भन्यो कि होइन। ठिकै त हो नि होइन, यसको टाइप केही पनि डिफाइन गरेँ हेर्नु त, त्यसै इम्पोर्ट गर्न पाएन नि त जेसिस पनि। सो अब यसको लागि चाहिँ मैले यहाँ चाहिँ पिएनपिएम एड गरेर @types लेख्छु, जुन लाइब्रेरीको लागि पनि है, स्ल्यास अनि त्यो लाइब्रेरीको नाम अनि -d दिन्छु डेभलपमेन्ट डिपेन्डेन्सी राख्नको लागि। र कुनै कुनैको टाइप्स हुन सक्दैन, कुनै कुनै चाहिँ जाभास्क्रिप्ट मात्र बनाएको हुन्छ, टाइपस्क्रिप्टको लागि चाहिँ टाइप बनाएको हुन्न होइन। त्यतिखेर चाहिँ त्यसको टाइप्सहरू कुनै कुनैकै पाउन सक्नुहुन्न तपाईँहरूले है। कुनै कुनै चाहिँ जाभास्क्रिप्ट मात्र भएको प्रोजेक्ट चाहिँ लाइब्रेरी चाहिँ हुनसक्छ। सो अब यो गऱ्यो भने मैले टाइप राखेँ नि यसको, अब यहाँनिर चाहिँ इरर हटेछ। अनि प्याकेज जेसनमा हेर्नुहुन्छ भने यसको टाइप्स चाहिँ हाम्रो डेभलपमेन्ट डिपेन्डेन्सीमा यसरी राखिरहेछ है त। अब यसमा क्लिक गरेर हेर्नुभयो भने यसको टाइप्सहरू अघि भर्खर हामीले हेरेको त्यही कोड नै डाउनलोड भएको त नि हाम्रो कम्प्युटरमा होइन। सो यसरी राख्न सक्यौँ। अनि जस्तै मैले अब यसको चाहिँ एउटा सर्भर बनाउन सक्छु होइन, app.get गरेर एउटा कुनै हुन्छ, अनि यहाँ चाहिँ रिक्वेस्ट पाम्ला रेस्पोन्स पाम्ला होइन, response.send गरेर API इज वर्किङ भनेर देखाउँला होइन। अनि यहाँ चाहिँ app.listen गर्न सकेँ, 4000 पोर्ट दिएँ मैले। अनि त्यसपछि चाहिँ लग गरेर सर्भर ह्याज स्टार्टेड भनेर एउटा राखेँ, लग राखेँ। अब हेर्नु त मेरो टाइपस्क्रिप्ट टाइपमा राखिरहेको छु, यसको टाइप पनि इन्क्लुड गर्दै होइन। तर मलाई चाहिँ के फ्री छ भन्दाखेरि, तपाईँहरूले टाइपस्क्रिप्ट गर्दाखेरि के फ्री छ भन्दाखेरि तपाईँले टाइप यस्तो प्यारामिटरहरूमा दिनैपर्छ भन्ने चाहिँ छैन कि, त्यो चाहिँ इन्फोर्स गर्दैन क्या है। तर टाइपस्क्रिप्टमा गर्दैछौँ भने चाहिँ यसको चाहिँ टाइप दिँदाखेरि जहिले पनि राम्रो हो कि, यो त फङ्सन हो नि त, फङ्सनको यो प्यारामिटर हो नि त, यसमा मैले टाइप नदिँदा पनि मजाले चलिरहेछ है। तर त्यो गर्नुभन्दा सट्टा हामीले यसको टाइप दिन सक्यौँ। जस्तो रिक्वेस्टको टाइप के छ, सो हामीले यही एक्सप्रेसकोबाट रिक्वेस्टको लागि टाइप निकाल्न सक्छौँ। सो रिक्वेस्ट भन्ने छ, रेस्पोन्स भन्ने यसले यिनीहरूले पहिले बनाएर राखेको छ ल। अब यही टाइप म यहाँ दिन्छु, रेस्पोन्सको लागि रेस्पोन्स भन्ने टाइप दिन्छु, यसरी दिन्छु। यसरी चाहिँ दिन सकेँ मैले टाइप चाहिँ, यसरी हाम्रो भयो। अब हाम्रो सर्भर स्टार्ट गरौँ। सो हाम्रो पिएनपिएम स्टार्ट डेभ भन्ने थियो, यो राखेको थियौँ होइन स्क्रिप्टको नाम। ओके यो राखेको थियौँ, यसले चाहिँ यो फाइललाई स्टार्ट गरिदिन्छ। ल स्टार्ट गरौँ। ओके सर्भर स्टार्टेड भन्यो भनेपछि हाम्रो ब्याकएन्ड 4000 पोर्टमा चल्न पऱ्यो। ओके चल्यो है त।